नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रधान न्यायाधीश चोले शमशेर जबराको भूमिकाप्रति असन्तुष्ट। सर्वोच्चका न्यायाधीशहरूले आज पुनः बैठक बसेर भावी रणनीतिबारे ठोस निर्णय लिने भएको छ। करिब एक सातादेखि इजलासमा नबसी छुट्टै छलफलमा जुट्दै आएका न्यायाधीशहरूले अब कसरी अगाडि बढ्ने भन्नेमा आज ठोस निर्णय लिने तयारी गरेका हुन्। न्यायाधीश सदे अनिल कुमार सिन्हा र सपना प्रधान मल्ल बिदा सकेर सर्वोच्चमा फर्किन लागेकोले उनीहरू सहितको बैठक बस्न लागेको स्रोतले जानकारी दिएको छ। प्रधान न्यायाधीशहरूले मार्ग प्रस्तुत गर्नुपर्ने पक्षमा रहेका न्यायाधीशहरूले उनले गठन गरेको इजलासलाई अशोधित रूपमा बहिष्कार गर्दै आएका छन्। बहिष्कार भनेर औपचारिक निर्णय नगरे पनि इजलास सुरु हुने समयमा नै न्यायाधीशहरूले छुट्टै बैठक राखेर इजलासलाई टार्दै आएका छन्। यसअघि शुक्रबार बसेको बैठकमा बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दा हेर्ने कि भन्ने विषयमा न्यायाधीशहरूबीच सामान्यत छलफल भएको थियो। त्यसबारे आजको बैठकमा थप छलफल हुनेछ। यसै गरी सर्वोच्चका 20 न्यायाधीशहरूमध्ये 18 स्पष्ट रूपमा जबरा विरोधी कित्तामा खुलिसकेका छन्। विधामा रहेका न्यायाधीशहरू तेजबहादुर केसी पनि आफूसँग रहेको एक न्यायाधीशले बताएका छन्। न्यायाधीश केसीको पनि साथ नपाएको खण्डमा प्रधान न्यायाधीश जबरा सर्वोच्चमा एक्ले पर्नेछन्। उनीहरू विरुद्ध कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसन आजबाट आन्दोलनका लागि कार्यक्रम थाल्दैछ। राजीनामाका लागि प्रधान न्यायाधीशहरूलाई 5 अल्टिमेट दिएको बारले आज हातमा कालो पाटी बाँधेर सर्वोच्चमा 1 धरना दिने कार्यक्रम सार्वजनिक गरिसकेको छ। दर्शकबिन, यसै गरी नेपाल बार एसोसिएसनको अगुवाईमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरोध स्वरूप ज्येष्ठ वकिल कृष्ण प्रसाद भण्डारीदेखि पूर्व सभामुख दमन्ना ढुङ्गालाई पनि कालो पट्टी लगाएका छन्। अन्य वकिलहरूले पनि कालो पट्टी लगाएका छन्। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका अनुसार वकिलहरूले कालो पट्टी बाँधेर आन्दोलनमा उत्रेपछि सर्वोच्च परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। वकिलहरूले आज 12 कालो पट्टी बाँधेर प्रधान न्यायाधीश जबराको विरोध गर्दैछन्। विरोधको कार्यक्रमबारे शुक्रबार घोषणा गरेको हो। पर्सि भने सर्वोच्च परिषदमा वकिलहरूले धरना नै दिने भएका छन्। उनीहरूले प्रधान न्यायाधीश जबराले न्यायको गरिमा उच्च पार्ने काम गर्न नसक्ने न्यायालयमा भएको भ्रष्टाचार विभिन्न किसिमका विकृति र विसङ्गति नियन्त्रण गर्न नसक्ने भन्दै राजीनामा माग्दै आएका छन्। दर्शकबिन, यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनताको साथ पाए मधेसमै आएर चुनाव लड्ने र प्रधानमन्त्री बनेर संविधान संशोधन गर्ने बताएका छन्। मधेसी जनताको पक्षमा सधैँ माओवादी रहेको भन्दै उनले आगामी निर्वाचनमा मधेसमै आएर चुनाव लड्ने बताएका छन्। सर्लाहीको मङ्गवामा शनिबार आयोजित शिक्षक सङ्गठनको एकता कार्यक्रममा अध्यक्ष दाहालले नेपालको गणतन्त्र माओवादीकै कारणले आएको बताउँदै उनले भने मधेसलाई सम्मान दिने, पहिचान दिने र मधेसीलाई राष्ट्रको सर्वोच्च निकायमा नेतृत्व पुर्याउने पहल माओवादीले गरेको घोषणा तपाईँहरूले गर्नुभएको छ। मलाई आज गर्व महसुस भइरहेको छ। मधेसीका वृद्धिजीवी शिक्षकले यो कुरा बुझ्नु भएको छ। अध्यक्ष दाहालले जुन बेला मधेसमा अधिकारको लडाइँ चलिरहेको थियो त्यो लडाइँको बेला आफ्नो ध्यान मधेसमै रहेको बताएका छन्। उनले भने जबसम्म मधेसी उत्पीडितहरूलाई अधिकार प्राप्त हुँदैन तबसम्म यो राष्ट्रिय स्वतन्त्र पनि हुन सक्दैन, नेपाल मुक्त पनि हुन सक्दैन। यो मेरो मान्यता हो। त्यसका लागि सबैभन्दा पहिले मधेसी राष्ट्रिय मुक्ति मोर्चा बनाएर समानता दल भ्रष्टाचारको विरुद्ध आन्दोलन छेडियो र मेरो नेतृत्व 1300 मधेसी जनताको छोराछोरीको रगतको यो धरतीमा बगेको छ। मधेसमा यति ठुलो बलिदान नभएको भए अहिले देशमा सङ्घीय गणतन्त्र समानुपातिक समावेश हुँदैन थियो, उनले भनेका छन्। अध्यक्ष दाहालले भने जुन पार्टी र नेतृत्व मधेस र मधेसी जनताको अधिकार र आत्ममानको लागि लडे त्यो पार्टीले मधेस व्यक्तिहरूलाई राष्ट्रिय सबैभन्दा ठुलो राष्ट्रपति पदसम्म पुर्यायो। त्यो पार्टी विदेशीको दलाल मधेसी विरोधी भन्यो। त्योभन्दा बढी दुःखद कुरा के हुन सक्छ? उनले देशमा ठुलो बलिदान पछि आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले पनि कार्यान्वयन हुन नसकेको बताएका छन्। ज्ञात विरोधी संविधान विरोधीहरू, समावेशी समानुपातिक विरोधीहरू अहिले पनि यो संविधान लागू नहोस्, संविधान परिमार्जन भएर लागू नहोस् त्यसलाई रोक्न अनेकौँ षड्यन्त्र गरिरहेको उनले आरोप लगाएका छन्।
दर्शकबिन यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई संसदीय प्रणालीकै कलङ्कको संज्ञा दिएका छन्। अध्यक्ष ओलीले सभामुख सापकोटा जस्तो संसदीय प्रणालीकै कलङ्कलाई फेरि संसदमा पाइला टेक्न नदिने गरी आगामी निर्वाचनमा हराउन पनि सिन्धुपाल्चोक जिल्लाका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। नेकपा एमाले सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सभामुख सापकोटाले सभामुखको गरिमा मात्र नराखेको नभई संसदीय व्यवस्थाको कुनै पनि मर्यादा कायम राख्न नसके गम्भीर आरोप समेत लगाएका छन्। अध्यक्ष ओलीले एमाले विरुद्ध षड्यन्त्र सामेल भएर आफ्नो सभामुख सापकोटाले पदीय भूमिका गरिमालाई बिर्सिएर तिलाजली दिएको दावी समेत गरेका छन्। उनले दाहालको निर्देशनमा उनले आफू प्रधानमन्त्री हुँदा संवैधानिक परिषदलाई अन्यको बन्द बनाउने काम गरेको भन्दै आक्रोशित समेत व्यक्त गरेका छन्। अध्यक्ष ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई देश बर्बाद पार्ने काममा मात्र शरीक हुने पात्रको रूपमा चित्रण गरेका छन्। दाहालले धक्का छल्याङ भनेर आफैलाई महाविपत्तिकतर्फ धकलले लागेको अध्यक्ष ओलीले दावी गरेका छन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेस महाधिवेशन समेत गर्न नसक्ने गरी बुढो भएको टिप्पणी गरेका छन्। उनले 5 वर्षभित्र गरिसक्नुपर्ने महाधिवेशन गर्न नसक्ने काङ्ग्रेसले संवैधानिक रूपमा थप गरेर 6 महिनामा पनि गर्न नसकेर आफूहरूलाई अशक्तित पार्टीका रूपमा उभिएको ओलीको भनाइ छ। उनले काङ्ग्रेस जस्तो अशक्त पार्टीले आफ्नो पार्टीसँग निर्वाचनमा प्रतिस्पर्धा गर्न नसक्ने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले भने 5 वर्षभित्र गर्नुपर्न नसक्ने, त्यसपछि 6 महिनामा गर्नुपर्ने त्यो पनि गर्न नसक्ने, निर्वाचन आयोगले दिएको 6 महिनाभित्र अहिले पनि 14 जिल्लामा काङ्ग्रेसको अधिवेशन बाँकी छ, त्यो कुनै पनि हिसाबले काङ्ग्रेसको रीति पुर्याउने कुरा हो। महाधिवेशन आयोजना गर्ने क्षमताकै काङ्ग्रेससँग समाप्त भइसकेको छ। महाधिवेशनकै गर्न नसक्ने हालतको काङ्ग्रेस बुढो अशक्त भएको छ। त्यसैगरी अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा बालुवाटारमा करोडौँको भाग कुण्डा किन्यो भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको अभिव्यक्तिको पनि खण्डन गरेका छन्। उनले नयाँ नयाँ कथा हाल्ने नेताका रूपमा दाहाल रहेको उल्लेख गर्दै उनले प्रधानमन्त्री हुँदा करोडौँको भाग कुण्डा किनेको भन्ने कुरा सत्य नभएको बताएका छन्। बरु आफूले घरबाटै लगेको भाँडामा खानेकुरा बनाएर खाएको उहाँको स्पष्टीकरण थियो। तकबिन यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीबाट प्रवेश गरेका पूर्व मन्त्री प्रभु शाहलाई पार्टी छाड्न नदिने उपाय अपनाएका छन्। उनले शाहलाई पार्टीमै राख्न केही माग पूरा गरिदिएका छन्। ओलीले शाह निकट दुई नेता कुन्दन कुशवाहा र महन्त सहमीलाई केन्द्रीय सदस्य मनोनित गरेका छन्। उनीहरूले शुक्रबार नै शपथ लिएका छन्। शाहले एमाले छाड्ने चेतावनी दिँदै 8 बुढे माग राखेका थिए। उनी माओवादीमा प्रवेश गर्ने चर्चा समेत चलेको थियो, तर ओलीले गत हप्ता घरमै डाकेर उनका केही माग पुरा गरिदिएका थिए। प्रभु शाह प्रदेश 2 बलियो पकड छ। रौतहामा उनको विशेष प्रभाव छ। रौतहा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्ला पनि हो। त्यहाँ माधव नेपाललाई चुनौती दिन पनि